यसरी गरियो विष्णुको छोराको न्वारन राखियो यति राम्रो नाम. यो डोरो बान्ने हो यो नाम कति बेला रहन्छ कि भइसक्यो. दर्शक वृन्द नमस्कार, मेरो नाम हो मोहन बस्नेत. तपाईँ हेर्दै हुनुहुन्छ नेपाल अपडेट. यति बेला म विष्णु अर्थात् मङ्गली दमाईको घरमा आएको छु. मलाई टाउको दुखेको छैन हरिपरि कामसायो कुमाले हरिपरि कामसायो कुमाले जा खेल्न न औला त्यही बाउलाई समात हरि निकै खुसी हुन्छ बुवा. ए भजन गीत रात त भजन गीताउने यसो गर्ने गर्ने हो के अरे खुसी हुनुहुन्छ नि. हजुर. अनि आमा कति खुसी हुनुहुन्छ? खुसी. त नातिको नाम पनि भयो, नाम पनि राखियो है. हामी विष्णुले छोरा जन्माएको दिन आजभन्दा 9 दिन अगाडि सहयोग लिएर विष्णुको घर आएका थियौँ. विष्णुले भनेकी थिइन्, दाजु तपाईँ मेरो छोराको नरानमा जसरी पनि आउनुहोस् है, नत्र म बोल्दिनँ भनेकी थिइन्. विष्णुले अब जुन नरान गर्दाखेरि हामी आइएन भने नबोल्ने विष्णु किन नि त्यस्तो विष्णुको मन दुख्ला भनेर आज हामी विष्णुको छोराको नारायणमा आएका छौँ. विष्णुलाई 20,000 रुपियाँ सहयोग आएको छ र सहयोगको केही खाद्यान्न किनौँ भनेको आज सबै पसल बन्द रहेछन्. हामी सहयोगको भिडियो अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ. तपाईँको आँखामा मैले आँसु देखिरहेको छु, खुसीको आँसु होला सायद. एउटा सपना पुरा भयो, पनाती देखेर मर्ने भन्ने हुन्छ धेरैलाई, त्यही भएर आज हामीले विष्णुको घरमा जाँदा केही सामान पाएनौ, त्यसैले एउटा कुखुरा लिएर जाँदैछौँ. हामीसँग रहनु होला. दर्शकवृन्द, यति बेला हामी मङ्गलीको घरतर्फ जाँदैछौँ. आज न्वारनको दिन हो, 9 दिन भइसकेको छ. उनको बच्चाको नाम के रहन्छ, कसो हुन्छ? मङ्गलीको बुवा होइन? हजुर नमस्कार. हजुर नमस्कार. बाटैमा भेटिनु भयो त? सबैलाई नमस्कार है. नमस्कार. जाम घरतिर गएर कुरा गर्नु. कता हिँड्नु भयो आज छोरा के अरे नातिको न्वारन? यसो म यता उतिर गएको खले खल यसो गर्नु पर्यो. घर जाउँ घर जानु अगाडि कुखुरा ल्याइदिएको छ हामीले. हजुर. अहिले कुखुरा चाहिँ नरको दिन खुवाउनु होला. हजुर. यो चाहिँ मङ्गलीलाई खुवाउनु होला. हजुर. ल जाउँ घर है. ल जाउँ. अनि बुवा के छ घरमा, पूजा भइरहेछ? पूजा भइरहेछ. ए ल जाउँ घर. आज चाहिँ मङ्गलीले बच्चा जन्माएको 9 दिन भयो, अर्थात् न्वारन कार्य सञ्चालन हुँदैछ यहाँ. यही अवसरमा हामी मङ्गलीको यो घरमा आइपुगेका छौँ. 9 दिन भयो, 9 दिनका दिन बच्चाको नाम राख्ने पनि हुन्छ, अरू के हुन्छ यहाँ पण्डितलाई पनि सोध्छौँ हामी, र मङ्गलीलाई कस्तो लाग्दैछ, आमा पनि हुनुहुन्छ, सबैसँग केही कुराकानी गर्दैछौँ. सबैभन्दा पहिला पण्डिततिर जाउँ होला. न्वारन कार्य सम्पन्न भयो कि हुँदैछ, के हो? होइन, भयो, सम्पन्न भयो. भइसक्यो? भइसक्यो. कसरी भयो, कस्तो भयो, विधिवत हिसाबले? अब जे चाहिँ कर्म थियो त्यो कर्म गर्दै गइयो. गरे हजुर. अब चाहिँ उहाँको नाम पनि राखियो, सबै यतातिर गरियो, गरे कर्म त गर्दै गइयो. हजुर. गरेर चाहिँ हामीले त्यसरी टुङ्गाइयो छ. जस्तो यो तपाईँले पूजा गराउँदै जाँदाखेरि बाउको नाम पनि लिनुपर्ने अथवा बाउको नाम पनि भन्नुपर्ने? चाहिँ पत्तै नभएपछि चाहिँ त्यतिकै नाम लिनु त भएन. नियमले लिनुपर्ने हुन्थ्यो कि हुन्थेन अघि पछि अन्त गराउँदा?
हुन्थ्यो गरे तर चाहिँ नियमले चाहिँ गर्दा चाहिँ अब बाबुको पत्तै छैन त कहाँ चाहिँ हामीले चाहिँ त्यो राख्ने कुरै भएन. त्यो त यहाँको बाध्यता भयो. हजुर लिन चाहिँ पर्ने हुन्थ्यो होइन, लिन पर्ने हुन्थ्यो तर बाध्यता भयो नि. अब चाहिँ यहाँ चाहिँ बाउ बाउको चाहिँ कर्मै चाहिँ यहाँ बाउको चाहिँ हतपत्त नभएपछि त त्यत्तिकै बाउको नाम राखिदिँदा कसलाई राखिदिन्छ किन राख्नु भयो बाबु? तपाईँको अनुसार के रह्यो यहाँ, अब के जोड्दो रहेछ? मेरो अनुसार त चाहिँ रामै रामजी राख्दैछु. ए रबाट आयो. हजुर रामजी परिहार. यो जुराएर राखेको नाम हो? जुराउन नै अब आत्माहरू राखियो. अब जुराउने भेराउने यतातिर कुरो गर्ने भयो होइन. हजुर आत्माहरू राखियो सिधै. एकदमै राम्रो नाम छ. हजुर अनि आमा हजुर चाहिँ को पर्नु भयो? बुढी आमा. कस्तो लाग्दैछ तपाईँलाई? राम्रो लाग्छ. खुसी हुनुहुन्छ? हजुर. तपाईँ कहाँ बस्नुहुन्छ अहिले? अहिले म हजुर माथि छोरी कहाँ छ? छोरीको हजुर. ए यहाँ आज आउनुभयो कि पहिला चल्नु? बिहान झरेको. आज पहिलोपटक आउनुभयो यहाँ? आयातै जाँदै गरेको थिएँ. अनि त्यहाँ दुई दिन गहुँ काट्न भनेर त्यहाँ पर भनेर चितावनी गएर आज बिहान झरेको. आएर निनी खत्र खुत्र पारेर त्यहाँदेखि त भयो पारेँ गतन बिमार ल्याएर झरेँ. फुल सापाती सबै ल्याएर झरेको. तपाईँ उहाँको मम्मी हुनुहुन्छ? हजुर. मङ्गलीलाई कस्तो लाग्दैछ छोराको नाम रामजी रामु भयो अरे? खुसी छ? के अरू राख्न मन थियो? केही केही थिएन. केही बोलाउने नाम राख्छ नि त अरू पनि? बोलाउने नाम राखेको छैन अरू? रामु रामु बोल्नु नाम के राखेको थियो? बोलाउने नाम के राखेको नानी? राजन नाम भयो भने ठुलो नाम राजन. राजन मङ्गलीलाई केही छुट्टै नाम राखिदिनु मन लागेन. जे राखिदिनुहुन्छ उहाँहरूले त्यही ठिक छ भन्ने कुरा. मङ्गली अथवा विष्णुको अक्षरबाट आउँछ कुनै. मङ्गलीको दाई कि भाइ तपाईँ? दाई. दाई दाई भनेपछि बाबुको मामा पर्नुभयो. राजन नाम तपाईँले राखिदिएको भन्ने कुरा आयो है. यो त न्वारनको र नाम राख्ने कुरा भयो. बच्चा हुर्किँदै जाँदा होइन अब आफ्नो जिम्मेवारी कर्तव्य भूमिका निर्वाह गर्दै जानु पर्यो. त्यो सँगसँगै अब बाउ पत्ता लाउने काम पनि मुख्य जिम्मेवारी जस्तो भयो होइन. सबैभन्दा पहिला त्यो पनि खोजी गर्नु पर्यो. प्रहरीमा निवेदन परिसके पछाडि उहाँहरूको जानकारी के छ परिवारलाई के भन्नुहुन्छ? होइन कहिलेसम्म पत्ता लाग्छ अथवा यो प्रक्रियासम्म पुगेका छौँ नातिनु भन्ने उहाँबाट तपाईँहरूलाई दिने सान्त्वना के दिनुहुन्छ? पुलिसहरूसँग सम्पर्क भएको छैन? छैन भएको छैन. उहाँबाट केही जानकारीहरू केही आएको छैन अहिले? अपडेटहरू केही पनि भन्नु भएको छैन? तपाईँहरूले केस गरेको कति जति भयो आज? उहाँ गएर तपाईँले उजुरी गरेको एक महिनासम्म छैन. 15 गते 15-16 गते चाहिँ माथि जानुको गाउँपालिका 16 गते गएपछि चाहिँ त्यही 15 दिन जति हुन्छ. 15 दिन जति त्यही बोलाउने त्यस्तो केही गर्ने अझै भएको छैन प्रहरी चौकीबाट? तपाईँहरू जानुभएको किन? तपाईँहरू सोध्न जानुभएको? आजका पण्डित हुनुहुन्छ जो तपाईँ यहाँ आफन्त पर्नुहुन्छ कि कोही जेठान हुनुहुन्छ? उहाँ चाहिँ जेठान हुनुहुन्छ. मङ्गलीका बुवा तपाईँको जेठान हुनुहुन्छ? सासु हुनुहुन्छ. हजुर भन्नुहोस् तपाईँको चलन अनुसार आफ्नै आफन्तले हो? आफ्नै आफन्तले. हाम्रो मङ्गलीको बुवालाई यो फ्रेममा आइदिनको लागि आग्रह पनि गर्छौँ. कता हुनुहुन्छ मङ्गलीको बुवा? योभन्दा अघिल्लो श्रृङ्खलामा विशेष खुसी हुनुहुन्थ्यो उहाँ नाति जन्मिँदा. आज चाहिँ कस्तो छ उहाँलाई केही कुराहरू? मङ्गलीका बुवा यति बेला आइसक्नु भएको छ र यो न्वारनको 9 दिनको दिन न्वारन कार्य पनि सम्पन्न भयो भन्ने कुरा भएको छ. उहाँलाई कस्तो लाग्दैछ उहाँको विचार पनि बुझ्छौँ. योभन्दा अघिल्लो श्रृङ्खलामा निकै खुसी हुनुभएको थियो बुवा. स्वागत छ तपाईँलाई. हजुर नमस्कार. तपाईँलाई पनि स्वागत होला. के अरे कस्तो लाग्दैछ आज? आज त कस्तो लाग्ने अब त्यस्तै छ. अब एक मन रोग छ, एक मन खुसी पनि छ नाति जन्मेको. हजुर अब एक मन पनि आँसु झारामकै भन्ने जस्तो छ. किन त्यस्तो पीडा? अब के आराम अब भन्दा त बिना बाबुको छोरो जन्मेपछि अब त्यो पनि कसले पाल्ने कसले के गर्ने? हजुर
तपाईँ मलाई अब यही आज त्यही साग आज आउँदैछ भन्ने मलाई एक मन मेरो मुटुकले ढुक ढुक गरिरहेको छ. आउँछ मेरो अचेसम्म मेरो छोराको नातिको मम्मीले अहिलेसम्म खाना अहिलेसम्म पनि पाएकी छैन है. तपाईँ छुट्टी कुरा है, तपाईँ मैले भन्न जान्छु तपाईँ भन्नु तपाईँलाई खुसी गरेर तपाईँलाई मङ्गाली मङ्गाली दमिनीले नाति छोरो जन्माएको निम्तो भनेको के खुवाउँछ त पनि मङ्गालीले त पनि गर्ने निम्तो. अस्तिसम्म यो नारायण कसरी उम्काउने भन्दा एउटा पीडामा पनि हुनुहुन्थ्यो होइन? हजुर. आज यो नारायण लगभग अब यो पूजाको काम सकिएको पनि छ. हजुर. त्यसो तपाईँको आफन्तजनहरू निम्तहरू कतिजनालाई बोलाउनु भएको छ? हाँ त यति 52 मात्रै छन्, अरू कोही पनि आउनु. किन निम्तहरू वरिपरि छिमेकी आफन्तहरूलाई किन बोलाउनु भएन? बोलाइन के नि हुन पऱ्यो के तपाईँहरूलाई आएपछि उहाँहरूले सहयोग गर्ने साथ दिने होइन छिमेकी भन्ने थियो कि थिएन? गर्नुहुन्थ्यो गरिन् त आएनन् कोही पनि. अब दिदी बहिनी अब चाहे इतर मित्र सबै आउने यसो मेरो नाति जन्मेछ भनेर अब आउने यसो उचाल्ने यसो नचाउने हिँडेमा देखाउने भन्ने अब कोही पनि आफन्तहरू कोही पनि आउनु भएन है? आउनु होइन. अनि मङ्गली तिमीले हामीलाई भनेको थियौ तपाईँ आउनु भएन भने हामी म बोल्दिनँ भनेको थियो, हामी आयौँ, कति खुसी छौ? के छ आज हाम्रो लागि यहाँ स्पेसल मङ्गलीको तर्फबाट? केही छैन है, ठिकै छ. बाबुको नाम एकदमै राम्रो नाम रहेछ होइन, यो अघि यो प्रसङ्ग अघि पनि आयो. के छ आफ्नो विचार थिएन, सोच थिएन यस्तो नाम राख्न पाए हुन्थ्यो? ढिउ निकालिस ऊराले त खाना खोज. यो त हजुरआमा हुनुहुन्छ, एकदमै राम्रो बाबु जन्मिएको छ. बाबु एकदमै आज अलिक फ्रेस मुहार, एकदम हँसिलो मुहार देखिन्छ बाबुको पनि. यता बाबुको हजुरआमा हुनुहुन्छ, हजुरआमा यहाँलाई फेरि पनि स्वागत छ त्यो मिडियामा. कस्तो लागिरहेछ नातिलाई अलिक काखमा राखेर? नाति भन्दा नि पोलाती खुब राम्रो भएको छ मलाई त कुर्ता. फुर्माल हजुर, म त हेरि अब यस्तो छुरा हेर्नु नाति पोलाती. नातिलाई के बनाउने पछि बनाउँला जे बनाउने. एकदमै पाकी मान्छे हुनुहुन्छ, धेरै धेरै बालबच्चाहरू हुर्काएको पनि छ तपाईँलाई होइन. तपाईँले आफ्ना बालबच्चाहरूलाई कसरी हुर्काउनु भयो होइन, आफ्ना छोराछोरीलाई? एकदम त्यो बेला अझ दुःख कष्ट थियो होइन, एकदमै निमेक गरेर हुर्काउनु पर्ने स्थिति थियो. कसरी हुर्काउनु भयो? कसरी हुर्काइयो, कसरी हुर्काइदिनु? तिमी जहिले छोडिदिनु हजुर त थाहा छैन. पुरानो भन्दा नयाँको माया लाग्छ भन्छ हजुर. यो बाबुको कतिको माया लाग्यो? 9 सालमा गाउँ, यो 9 सालै भयो हजुर. पोला तिमी नि कतिवटा छोरा छोरी तपाईँको? हजुर कतिवटा छोरा छोरी? मेरो 3 भाइ छोरा. 3 भाइ छोरा हजुर. एउटा छोरी, एउटा छोरी उतै छन् घरतिर त. एउटा दिल्लीतिर कता छ भन्थ्यो कि कान्छ छोरो. उहाँ ना पलाती जन्मेको खुसी त छँदैछ, तर गाउँतिर त कुरा काट्छन् होला नि त, बिना बाबुको छोरी छोरो भनेर भन्छन् होला, तपाईँलाई भन्यो होला नि? खोइ मलाई थाहा छैन. असम त्यस्तो भयो तपाईँको आँखामा मैले आँसु देखिरहेको छु, खुसीको आँसु होला सायद. पोलाती देखेँ कि हेर्नुहोस्, म त रमाइछु हेर्नुहोस्. कति वर्षको हुनुहुन्छ तपाईँ? अहिले 76 वर्षको हुनुभयो. उमेर छँदै पनादीदेखि धेरै बा आमाको रहर हुन्छ होइन, त्यो तपाईँको पुरा भयो भन्ने हिसाबले तपाईँको हर्षको आँसु हुने नि. एउटा सपना पुरा भयो, पनाती देखेर मर्ने भन्ने हुन्छ धेरैलाई, त्यही भएर हजुर पनाती देखेँ. नातन्नु योतिर पनाती देखेँ, अब ऊ त चोराको चोरातिर पलाती देखेँ. हुन् त यसैमा खुसी हुनुहुन्छ? यसैमा मलाई मामरी खुसी. तपाईँको सपना पुरा भयो? हजुर सपना पुरा भयो, मरे पनि केही होइन हजुर. त्यो त खुसी आत्मा साथ मरिन्छ, ठिक छ. पलाती देखेँ बस, मेरो पर्नु साटो जाउँछु भन्नेमा छु हजुर. छोराछोरीले तपाईँलाई कतिको रेखदेख गरेका छन्, पालेका छन्, दुःख दिएका छन् कि छैनन्, के छ? राम्रै गरे छन् हजुर. राम्रै छ, राम्रै छ, रुनु परेको छैन. त्यही बेला त के सधैँभरि हाँस्नु होला, यस्तै खुसी रहनु होला.
यो गाउँ टोल छिमेक छ यहाँ एकदमै ठुलो गाउँ पनि छ बस्ती पनि छ हैन यो गाउँमा तपाईलाई जस्तै कहिले घरमा केही सकिन्छ हैन माग्न जाँदा कतिको सहयोग हुन्छ यो गाउँबाट कोही पनि हुन्न कोही पनि छैन गाउँ भनेपछि तपाईको माथि पर अब चाहिँ यहाँ चाहिँ खोला सहयोग कसले गर्दिन्छ खोला पारी यता पनि गाउँ छ नजिक हैन माथि उ गाउँ छ माथि माथि गाउँ छ सहयोग कसले गर्दिन्छ यो गाउँमा काम गर्न खेतालाको रूपमा पनि जानुहुन्छ होला हैन तपाईँले कतिको बोलाउँछन् गाउँमा खेताला खेताला बनाउन अहिले त यो भयो भने यसो भयो भनेपछि अहिले भित्रबाट बाहिर ननिकाल्ने भने अब काम नगर्न नहिन् यति बेला लकडाउनको समय छ त्यही भएर नि हजुर अब गएर त्यही आज अहिले दुई मिटर पर बसै यहाँ तेर सास गराउँछ भन्छन् त्यही भनेपछि पहिले लकडाउनको समयमा मात्रै हो कि यो भनेको पहिले पहिले पनि यस्तो पहिले पहिले पनि अहिले पछिल्लो समयमा जुन मङ्गली तपाईँको परिवारहरू मिडियामा आइसकेपछि हेऱ्यो भने तपाईँहरू मिडियामा देश तथा विदेशमा सबैले हेरिरहनु भएको छ त्यसपछि यो गाउँले तपाईँलाई गर्ने व्यवहार कस्तो छ के भन्नुहुन्छ अब के भन्ने अब जसले जे भने तेरो घर यहाँ घर जति चामल ल्याउँछ बढी यता मोटो चामल ल्याएर खुवा यसो घर यसो घर भनिरहन्छन् अब सहीले भन्नुहोस् एकदम दिमाग लिएर भनिराखेका छन् अहिले केही पनि छैन अहिले काम गर्न अब दुःख छ अब यहीँबाट अब यहीँ बसेछु म एउटा छाप्रामा बसेछु भित्र बाहिर निस्किन दिएको छैन तपाईँले जुन पहिला त यहाँ खाट थियो नि त खाट कता गयो त तपाईँको परिवार सुत्न नमिलेर हो कि होइन मलाई सुत्केरीलाई अप्ठ्यारो भयो एकदमै ठुलो पानी पनि पर्यो यो टिन राम्रोसँग ओत्ने खालको पनि छैन वरिपरि यस्तो स्थिति छ यहाँ कतिको भिज्नुभयो कि भिज्नु भिज्यो अब त्यो सुकाउने दिन कपडा पनि सबै चिसा भएको छ अहिले घाममा सुकाउने हो तपाईँले नोरानको दिन घर सर्ने भन्ने यस्तो कुरा सुन्थेँ मैले आज सर्ने भनेको आज यसको मैले यसको जन्मे भएर सँगबाट जन्मेको त्यही भएर गाडी खोज्दाखेरि नपाउँदाखेरि अहिले यहीँ बसौँ त आमा भनेर त्यहाँ आमा आउन आमा माथि घर सकिन्ला घर त माथि सकियो छ अब यिनी लगेर अब छाउन पर्यो घर उही घर यही टिन लगेर माथि छाउने दियो छ अहिले फेरि मिल्दैन भन्ने छ यो त मङ्गलतिर जाउँ हामी जो विष्णुजी हुनुहुन्छ अघिदेखि नै पुम्पुरोमा हात छ के छ के पिर परिरहेछ आज द्वारानको दिन पनि हो बाबु नौ दिनको पुगिसक्यो दुःख लाग्छ कि तिमी खुसी छौ नि एकदमै मनिलो मुहार देखिन्छ यस्तो भइदिया भयो हुन्थ्यो आज भन्ने लाग्छ र तिमीले जुन निम्त गरेको आफन्त नआएर तिमीलाई पिर परेको हो तपाईँको उमेर पनि एकदमै अझै कलिलो छ होइन अब तपाईँकै भविष्यको कुरा गरौँ पहिले त के छ भविष्यको बारेमा के सोच्नु भएको छ कसरी भविष्य अथवा आगामी दिनहरू कसरी बित्लान् अनि यो बाबुलाई यो भविष्यमा कसरी पढाउने होइन हुर्काउने अहिले अहिलेसम्म श्रीमानको अत्तो पत्तो पनि छैन के छ तपाईँको अबको योजना कसरी पढाउनुहुन्छ घरमा अहिले खाना पनि लगभग एकदम धौधौ छ होइन अब एकजना अथवा दुईजना दिनभरि काम गर्ने हो काम गरेर त्यति धेरै आम्दानी पनि हुन्न यत्रो परिवार धेरै हुनुहुन्छ त्यसो कसरी सम्भव छ यो तपाईँ आफै काम गर्नुहुन्छ जस्तो कि बिचमा चाहिँ बुवाले पनि एक दिन हामी आउँदाखेरि कुरा गर्नुभएको थियो बाबुलाई चाहिँ अर्कैलाई पाल्न दिने भन्ने कुरा थियो के तपाईँले अब दिने हो कि कस्तो हो बिचमा काठमाडौँबाट आउनुहुन्छ र उतै लानुहुन्छ भन्नुहुन्थ्यो नि त तर मैले अब उहिले पाल्न सक्दिनँ मलाई त उगा त उतेर मैले जन्मे थिएँ उतेर मैले उतेर दे बाबा आनन्द हुन्थ्यो अहिले छोरीलाई मैले ल्याएर आउँथेँ छोरा उता जाँदा हुन्छु मैले उगा थिएँ मै अब नदिने अब मैले नदिने बिस्नीको मनले मान्छ बच्चालाई दिन के भयो उहाँबाट काठमाडौँबाट खबर आएन कि तपाईँले आफै नदिने भनेर काठमाडौँ खबर आएन क्या नयाँ ल पाल्ने भनेर राखेँ
अब आफै पाल्ने आफै पाल्ने जस्तै बिना बाबुको छोरा पाल्न त गाह्रो नै हुन्छ प्रायः हैन जे होस् अब जस्तै अब प्रहरी चौकी यहाँ चाहिँ जानी बुझ्ने गर्नु भयो हैन होइन फोन गरेको थियो अब आज आउने भन्ने कुरा हिजो पनि आउनु होइन आज मैले फोन गरेको आज के आउनुहुन्छ यसो यसो सहयोग गर्न आउँछ अब मङ्गलीलाई यसो छोरो जन्मेछ यसो सही यसो गरौँ भनेर त्यहाँ अहिले भाउ आउनुहुन्छ कि भाउ आउनुहुन्न अब थाहा छैन अब हामी फलन्थानी जिल्ला छौँ अब मङ्गलीलाई अब न्याय पाओस् भनेर उता खोज्दै हिँड्नु छ उहाँ पनि अब केही पनि निदो केही पनि ल्याउनु छैन आज मैले कुनाडा निकाल्नु गर्ने आफ्नो हामी काममा गए पनि हामी अन्त गए पनि यसले पकाएर खाएर एउटा डाडी बनाइदिनु पऱ्यो नातिलाई हल्लाउँछ पकाएर खान्छ त्यही भएर मेरो विचार छ हस् हुन्छ नचायो हरि हरि हे आउन मलाई आयौ के गर्ने तिमी जन्म्यौ मलाई टाउको दुखेको ए छैन हरिपरि कमासायो कुमाले होइन हरिपरि कमासायो कुमाले जा खेल्न न औला त्यही बाउलाई समात हरिभ निकै खुसी हुन्छ त बुवा ए भजन गीतरा त भजन गीताउने यसो गर्ने गर्ने हो के अरे खुसी हुनुहुन्छ नि हजुर अनि आमा कति खुसी हुनुहुन्छ आ त नातिको नाम पनि भयो नाम पनि राखियो है खाली निदा छ बाबुलाई त्यस्तो झ्याक्नु हुँदैन बाबुलाई चिसो होला बुवा चिसो हुनु सक्छ बाबुलाई काखमा राखेर बदल गर्नुहोस् है अब गर्नुहोस् बदल यस्तै हो रमाइलो मान्छे चाहे चिसो अब खोलाको हावाले खान्छ भन्छन् नारायण पूजा सकियो अब ट्याक्क रमाइलो गर्ने खाने बस्ने अब के अब मासु ल्याइदिएको छ मासु खाने हजुरले सहयोग गरे मलाई बस्ने खाने त्यही हजुरले गरे पारो कि नानी केही सहयोग गरेको छ नि त हामीले गरेको छैन गर्न सकेर फेरि सहयोग गर्न आउन मलाई त्यही आज पनि गर्छौँ नहात्तिनुहोस् आज पनि मासु लिएर आइयो अब भात पकाउने खाने रमाइलो गर्ने है नाम कति बेला रहन्छ कि भइसक्यो भइसक्यो के नाम रामजी नेपाली हुने भयो के हुने भयो अब के हुने अब रामजी मात्रै अहिलेलाई रामजी मात्रै अब पछिलाई के निक्लिने हो अब चाहिँ अरू बोलाउने यता त्यही हुन्छ रामजी परिवार हुन्छ कि हुन्छ अब पछि थाहा होला त के हुन्छ नि त अब पछि के हुने अब अहिले रामजी मात्रै राख्यो आमाको तर्फबाट के हुनु पर्यो हजुर आमाको तर्फबाट थर राख्नु पर्यो भने त तपाईँको नाम के रामु ए जुन्नी भयो होइन नाम रामु रामजीको त्यो राखियो हजुर पुरा साफ गरिदिनु पर्छ।